बाहिरै ए घाम टर्लङ्ग लाएर चौपटै भइरहेको रहेछ। अब के गर्नु, हिरोभन्दा साइकल स्तर बेजत भएर बसिरहेछ। आइ के गर्नु, यस्तै छ, ड्युटी पकाउनै पऱ्यो। बिहान जुरुक्क उठ्यो ड्युटी, होइन जुत्ता लगाउन आँटेको, जुत्ताको हालत यस्तो थियो, के गर्नु, गरिबी भयो कि क्या हो, जुत्ता पनि यस्तो छ। हेलो, गुड मर्निङ, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, सब ठिकठाक हो नि त? आज ड्युटी हिँडेको म, ए यहाँ त खजुर पनि फुल्न थालिसकेको छ, निक्लेछ फुल, यस्तो फुल निक्लिन्छ है, यो फुल निक्लेको छ, कतिलाई थाहा पनि छैन होला यो खजुर, फेरि यो निक्लेर मात्रै हुँदैन, अब यसमा भाले लगाएपछि मात्रै, भाले भन्नाले भालेको फुल यसैमा मिक्स गरेपछि मात्रै खजुर फल्छ, नत्र त फल्दैन। अब यसको प्रोसेसिङ अब हुन्छ बिस्तारै। फाइनली अफिस पनि इन्ट्री, अब बिहान बिहान के गर्नु, अब पानी तताउनु पऱ्यो, एक कप चिया त खानै पऱ्यो, एक कप चिया बन्तायो भने जस्तै, पहिला लाइट चाहिँ बाल्नु पऱ्यो, कोही पनि आएन अहिलेसम्म, लाइट पनि बलेको छैन, सबै त्यत्तिकै छ, टक्क पारेर यो स्विच टक्क पारेर लाइट बालेपछि अलिकति उचालो हुन्छ। अब क्या के गर्नु, पहिला चिया चाहिँ बनाएर खानु पऱ्यो कि, यो पेटलाई तातो बनाउनु पऱ्यो पहिला। यो चाहिँ ट्र्याक्टर, यो पनि ट्र्याक्टर, आज धेरै दिनमा हाम्रो कम्पनीमा ट्र्याक्टर चालु भएको, अनि यो चाहिँ घाँस बन्डल बनाउने मसिन, यहाँ अगाडिबाट हाल्छ अनि पछाडि चाहिँ बन्डल बन्डल भएर निक्लिन्छ तारले बाँधेर, ब्याङ्क टु ब्याङ्क अटोमेटिक। यो चाहिँ ट्र्याक्टरबाट चल्छ। म चाहिँ यतिखेर अब झट्ट कम्पनीको 6 घन्टा ड्युटी सकेर स्टेडियमतिर यसो कपाल काट्नलाई जाउँ भनेर यसो जाँदै, अनि हाम्रो भाइ यहाँ हेर ड्राइभर विदाउट लाइसेन्सको गाडी, यहाँदेखि स्टेडियमसम्म मात्रै हो नि फेरि कुदाउने, त्यहाँदेखि उता गयो भने त मामाले भान्जो आऊ भनिहाल्छ, फेरि गाह्रो छ। अब बिस्तारै चलाउ न यार तिमी, स्टेडियमभित्र नै छ कपाल काट्ने सेलुन 3-4 वटा, अब छिरिसकेको दिउँसो चाहिँ, दिउँसोको 12 बजे चाहिँ यस्तो देख्छ स्टेडियम, उज्यालोमा त राम्रै देख्छ नि। म चाहिँ कपाल काट्न आँटेको केटा हो, अब यी गन्जी सन्जी खोलेर बसेको होइन, यो पछाडि 2 जना छ मेरो कपाल काट्ने मान्छे, 1-2 जना, अब यो 2 जनाले अब पालै पालो मेरो कपाल काट्ला जस्तो लाग्यो यार भाइ, मेरा यो दाढी काट्दो है, स्वाक बनाइदो, बाल काट्दो, छोटा गर्दो, हिरो लग्न माग्ता है, जाके है ना कम्पनीमा बकरी सब पिछे आना माग्ता है, अच्छा देख्न माग्ता है, कम्पनी पिछे आना माग्ता है, पूरा बकरी पिछे आना माग्ता है मेरा, डिजाइन अच्छा है, अच्छा है तो बोलो, हाँ ऐसे छोड़ देगा मैं, अच्छा ऐसे छोड़ेगा तो चौंक देखेगा ना सलमान खान जैसा। कपाल ठुट्टो बनायो, ठुट्टे बनाइदियो, ठुट्टे ठुट्टे होइन त, कस्तो देखाएछ मलाई, कपाल भएको नै राम्रो देखेछ, कपाल नभएको नै राम्रो देखाएछ, हेर्दाखेरि त म हिरो देखाएछ नि, अहिले त ह्यान्डसम भयो है, ह्यान्डसम बाख्रा र भैँसी गाई घोडा सबै पछि पर्ने भयो, अब जाने बित्तिकै क्या, गएर त्यहाँ खोरमा उभिने बित्तिकै म्या गर्दै आउँछ। म चाहिँ रुमतिरै जाँदै है, अब रुमतिर जाने तर्खर, अब अघिको फरेन भाइ लिन आउँदैछ, यो देख्नु भएको छ, यो के हो, यो त अब तपाईँहरूले वर्ल्ड कपको बेलामा देख्नु भएको थियो होला, यो त अब म चाहिँ रुममा अब टक्क कपाल काटेपछि अब राम्रोसँग हावा हानेको छैन, अब ठुटो ठाटो कपालहरू अझै बचेको छ, यसो अलिकति गएर पानी सर्र हालेर आउनु पऱ्यो, अब नुहाउन त अब सधैँ नुहाउनलाई त अब त्यस्तो नुहाउने बानी छैन आफ्नो होइन, महिनामा 28 तारिकमा नुहाउने बानी छ, 1 महिना चाहिँ फेरि म बस्न सक्दिनँ, त्यस्तो छ फेरि मेरो बानी, अब गएर नुहाएर आउँछु है एकचोटि, म नुहाइ धुवाई पनि गरियो छट्ट, अनुहारमा चिप्लो चाप्लो पनि अब लिप्ने जति लिपिसक्यो, टाउकोमा तेल लाउने जति लगाइसक्यो, सबै हिरो भइसक्यो, अब पालो भात खाने, भात त खानै पऱ्यो, त्यत्रो ड्युटी गरेर थाकेर आएको मान्छे, त्यही माथि बाहिर गएर कपाल काटेर आएको, त्यही माथि नुहाएर आएको, अनि भात त खानै पऱ्यो,
अब चाहिँ भातको पालो अब भात खान जानु पर्यो खसीको मासु पका जस्तो लागेर छ अब जाँदैछौँ किचनतिर म टक्क चाहिँ खाना आज हड्डी खसीको मासु खुट्टाहरू रहेछ अनि भात अब यो चाहिँ श्याममा पार्नु पर्यो अब नखाए त फेरि काम पनि गर्नु पर्यो बाँच्नु पनि पर्यो होइन अब यही खानाको लागि त धेरै दुःख गरिरहेछ खानुपर्छ भने अब जम्किजम खानु पऱ्यो नि है तपाईँहरूले चाहिँ खानुभयो कि भएन के तरकारी खानुभएको नि आज चाहिँ मेरो नली खुट्टा परेको छ भागमै भात खाएर सुतेको टन्न सुतेछ एक घन्टा त धरन निदाएछ आम्मा जोसुकै आएर उचालेर उचाल्ने पछारेर पछारिने उचालेर पछारे भुइँमा पछारे पनि केही नहुने दालले निदाएछ भनेको थाहै नपाउने दालले ड्युटी जानुपर्ने अब बेलुकाको ड्युटी पकाउनै बाँकी छ अब चाहिँ हिँडेको म ड्युटीतिर गाइन्छ मुखसुख धोइन्छ बाटैमा अनि टक्क त्यतैतिर ड्युटी स्युटी पकाइन्छ अनि फर्किन्छ बेलुकाको 6 बज्यो अब आजलाई चाहिँ ड्युटी लगभग समाप्त नै भनौँ अब के गर्ने भन्दाखेरि आज चाहिँ हाम्रो केटाहरू बल खेल्न जाने रे भन्दा कहाँ जाने भन्दा अल्खोर स्पोर्ट क्लबमा जाने रे 8:30 बजेदेखि गेम सुरु छ भनेको छ लगभग हामी 7 बजेतिर भेला भएर जान्छौँ होला अहिले चाहिँ म रुमतिर जाँदैछु अब गएर खाजा साजा खानु पर्यो अनि खाजा भन्दा नि अब यतिखेर खाजा पाकेको हुन्छ अब दिनभरि रमजान बस्ने केटाहरूको अब यतिखेर व्रत खोलेको बेला हुन्छ अब यति नै खेर गएर म पनि प्लेट थापेर मौकामा चौका हान्दिने हो गएर छ्याप्पै अनि खाजा साजा खाएर अनि चट्टा लगाएर अनि हामी केटाहरू ग्यादरिङ भएर बल खेल्न जान्छौँ है त मेरो नास्ता पनि रेडी भयो यी थापेर आइसक्यो प्लेटमा यस्तो छ हलुवा पकौडा चिकन मकरुनी म चाहिँ हिँडेको केटा हो अब बल खेल्नलाई अल्खोर अब केटाहरू स्टेडियममा यहीँ अब पुरानो स्टेडियममा हामी बल खेल्ने स्टेडियममै केटाहरू वेट गरिरहेछ सबै त्यही ग्यादरिङ हुँदो रे अनि गाडीमा जाने रे भनेर भन्दैछ त्यही भएर अब म चाहिँ हिँडेको झोलाका साथ यो झोला साइकल यही भइहाल्यो आफ्नै होन्डा हिरो होन्डा यो बुलेट बाइक फाइनली हामी चाहिँ अल्खोर स्पोर्ट क्लबमा आइपुगेको छौँ हामी अब हिँड्दैछौँ केटाहरू आइपुगेछ सबै लखर लखर हामी आइपुग्यौँ 1 नम्बर फिल्डमा टुक्लुक्क रवि भाइ र योगेन भाइको साथमा हेलो हेलो दाइ झोला बोकेर हातमा फिल्ड चाहिँ यो 6 को फिल्ड दामी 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 मलाई चाहिँ धान है यसरी हान्न चाहिँ पाइँदैन है गेम सकियो हाम्रो चाहिँ अब गेम सकियो अब हामी हिँडेको रुमतिर यो लास्ट फिल्ड हो हाम्रो साथीहरू अब लखर लखर झोला बोकेर 50 रियाल तिरेर हिँड्दैछ यो मान्छेहरू यो 6 नम्बर लगाएको 6 गोल खाएको मान्छे यही हो शक्ति म होइन आजको अल्खोर स्पोर्ट क्लबको पनि यो अनुभव 0 ए केही फाइदाको छैन रहेछ यहाँ चारैतिर फिल्ड मात्रै रहेछ भलिबल खेल्ने जत्रो फिल्ड रहेछ कसको कानमा हानेको रे ओके तिम्रो कानमा हानेको बच्चाको कानमा त्यो मायाले झापडा हाने तँ त यत्रो छ साथीहाल्छ नि यत्रो तै खेलेर 7 गोल खाएको फाइनली हामी बल खेलेर पनि आयौँ खेलेर भन्नाले म चाहिँ खेलिएन मेरो यो डल्ले भाइ चाहिँ खेल्यो
मेरो यो डल्ले भाइ चाहिँ गेम खेल्यो अनि यो खेल्दाखेरि चाहिँ सातवटा गोल अलि खाथ्यो अनि पछि एक गोल हानेर आठ गोल भएको थियो उनीहरूको हाम्रो चाहिँ नौ गोल भयो फ्रेन्डली म्याच खेल्न बोलाएको केटाहरू रिसाइ रिसाइ झगडा गरी गरी खेल्दो रहेछ गेम बेलैमा छोडेर आइयो अब त्यति रमाइलो त त्यस्तो खासै चाहिँ भएन अब कोही पनि आउने थिएन त्यहाँ फिल्डमा चाहिँ अब हामी जति गएको थियो अनि उनीहरू जति थियो त्यति मात्रै हो धन्दै धन्दै झगडा नै परिसकेको थियो लगभग अब फ्रेन्डली म्याच भनेर हामीले छोडिदियो अब फ्रीमा खेल्ने भनेर गएको अब यस्तै छ गाइज अब फेरि भेट्दै गरौँला नेक्स्ट ब्लगमा नेक्स्ट भिडियोमा तबसम्मको लागि टाटा बाई बाई गुड नाइट बाई बाई ल घरले टाटा गर्दै एकचोटि।